आदरणीय दर्शकबिन नमस्ते। एबिसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक मनोभाव, कोरोना भाइरसको प्रभावले विश्वभरिकै समस्या कहर बन्दै गएको छ। विश्वभरि नै यो महामारी सकस बढिरहेको अवसरमा नेपालमा पनि यसले अत्यन्तै ठुलो प्रभाव पारेको छ। म जोडौँ, विश्वव्यापी महामारीले विश्वकै अर्थतन्त्र धाराशायी बनाएको अवस्था छ। नेपालमा पनि अहिले नै यसको खासै प्रभाव नदेखिए तापनि दीर्घकालमा ठुलो समस्या बन्न सक्ने विज्ञहरूको भनाइरहेको छ। नेपालमा पनि यसले प्रभाव पार्ने त देखिएको नै छ। सरकारले 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। यसै कोरोना भाइरसको सङ्क्रमणको बावजुद पनि गत वर्ष सरकारले राखेको 8% आर्थिक वृद्धि दरको लक्ष्य 2.7% मा खुम्चिन पुगेको छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा पनि कोरोना सङ्क्रमण रोकथाम गर्दै आर्थिक पुनरुत्थान गर्दै लाने घोषणा गरेको छ। आजको कार्यक्रममा कोरोना महामारीले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव, महामारीको रोकथाम गर्दै आर्थिक पुनरुत्थानका लागि सरकारले लिनुपर्ने बाटो र नेपालको अर्थतन्त्रको अबको आधार के भन्ने विषयमा बहस र समीक्षा गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर दिपेन्द्र बहादुर छेत्री। स्वागत छ सर कार्यक्रममा। हस्, धन्यवाद मित्र। सच्चै आरामै हुन्छ? यो लकडाउन बन्दाबन्दीको कारणले गर्दा हजुर सर, घरैमा बस्नुपर्ने अनि कतिपय कारणले स्वास्थ्यका समस्याहरू छन्। तैपनि तपाईँहरूको यो प्रविधि मैत्री उसले गर्दाखेरि कोठैमा बसेर पनि केही भाग लिन सक्ने सम्म अवस्थामा छु। र साहब, अब प्रसङ्गवश सुरु गरौँ। कोरोना कहरले अर्थतन्त्र डामाडोल बनेको छ। डाक्टर साहब, अर्थतन्त्र चलायमान बनाउन कर, जुन यो अर्थतन्त्र चलायमान बनाउने कर, भन्सार, रेमिटेन्स प्रभावित छ। यस अवस्थामा नेपाल जस्तो मुलुकलाई पर्ने वर्तमान, मध्यकालीन वा दीर्घकालीन असर कस्तो होला? डाक्टर साहब, आजको वार्ता यहाँबाट सुरु गरौँ। अब मित्र, तपाईँले कोरोनाबाट पारेको प्रभाव तत्कालको लागि र पछि पनि हुन सक्ने भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। हजुर, नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि प्रकाशित गरेको तथ्याङ्क अनुसार 1 खर्ब 68 अर्ब बराबरको नोक्सानी परेको छ भनेको छ। यो चाहिँ परिमाणात्मक भनौँ न, कति हो रकमको हिसाबले त्यस्तो कुरा गरे हो। हजुर, तर मलाई के लाग्छ भने मित्र, ठुला युद्धहरूमा निर्णायक किसिमको भूमिका के हुन्छ भने कतिपयले के भन्छन् भने त्यो बुझ राम्रो नभएर नि, समझ नभएर असल किसिमको हतियार भइदियो भनेदेखि त्यही नै हो। त्यसो होइन मित्र। हो त के भने मानसिक बल भन्छन् नि, मान्छे त्यहाँ यदि आत्मबल छ भने अनि कुशलतापूर्वक तयार हुन्छ भने अनि त्यस बेला चाहिँ वास्तवमा त्यो लडाइँमा जित्न सकिन्छ भन्ने हो। तर दुःखको कुरो, कोरोनासँग नेपालीहरूले हार्नु पर्ने परिस्थिति कसरी आएको छ भने दक्षिणतिरबाट आएका नेपालीहरू 1000, 1200, 1500, 2000, 3000 को सङ्ख्यामा एउटा क्याम्पमा बस्नुपर्ने अवस्था आएको छ। त्यहाँ महिला पनि छन्, अनि वृद्ध पनि छन्, युवा पनि छन्, युवती पनि छन्। अनेक किसिमका दुष्कार्यहरू भएका घटनाहरू सुनिराखिया छ नि त। अनि चाहिँ हामीले व्यवस्थापन गर्नलाई त्यति ध्यान दिन सकेनौँ कि है, अनि स्रोत र साधनले हाम्रो भ्याएन कि, त्यस कारणले मान्छेको मन चाहिँ अलिकति खुम्चिएको परिस्थिति छ भन्ने मलाई लाग्छ। तर त्यो त्यसमाथि फेरि विजय प्राप्त गर्न नसकिने होइन। हामीहरू इमान्दार बनेर मैले साँच्चै नै यो समस्याको समाधानको लागि केही गर्दैछु र गर्नुपर्छ भन्यो भनेदेखि समस्याको समाधान पनि पाइने चाहिँ। अहिले चाहिँ हामीले कोरोनाको विषयमा यो केलायौँ। तपाईँले आर्थिक क्षेत्रको हिसाबमा चाहिँ यो पारेको प्रभाव, जुन कोरोना भाइरसले पारेको प्रभावलाई चाहिँ कसरी हेर्नुभएको छ, यसको विषयमा पनि समीक्षा गरौँ। ठिक हो मित्र। सबभन्दा पहिला त के भयो भने टुरिज्म सेक्टरलाई चाहिँ तहस नहस बनायो भने तत्कालको लागि मात्रै होइन, त्यसले त केही वर्षको लागि पनि अरू ठाउँबाट आउने टुरिस्टहरूको लागि पनि मानसिक रूपले तयार हुनको निमित्त, खर्च जोगाड गर्नको निमित्त समय लाग्छ नि। त्यसो हुँदाहुँदै पनि हामीले त्यो क्षेत्रलाई पनि अलिकति उकास्नको निमित्त के गर्न सकिन्छ भने
सरकारले सरकारी संस्थाहरूले अनिवार्य रूपले नेपालका कर्मचारीहरूलाई आन्तरिक टुरिज्मको निमित्त पठाउने भनेर, जस्तो अहिले भनौँ बन्दाबन्दीको कारणले कामै नगरेर पनि तलब त दिइएको छ नि त होइन। त्यस्तै 15 दिनको 1 महिनाको तलब दिएर ल तपाईँ इच्छा लागेको ठाउँमा जानुहोस्, त्यो ठाउँको आर्थिक समस्या के हो, सामाजिक समस्या के हो, त्यस विषयमा एउटा गहन किसिमको प्रतिवेदन लिएर आउनुहोस् भनेर कर्मचारीलाई पठाउँदाखेरि दुईटै काम हुनसक्छ। त्यो ठाउँको समस्याको विषयमा पनि सरकारले थाहा पाउन सक्छ र इन्टरनल टुरिज्म पनि प्रश्रय दिएर अगाडि लिएर जान सक्ने सम्भावनाहरू नभएको चाहिँ होइन। अब त्यस्तै आएपछि औद्योगिक उसमा चाहिँ कुरा गर्दाखेरि के भयो भन्नुहुन्छ भने सामाजिक दूरी कायम गर्नुपर्ने, 3, 4, 5, 6 जना एकै ठाउँ बसेर काम गर्न नसकिने परिस्थिति भएपछि ल अब बन्दाबन्दी गरिदिने हो भन्ने कुराहरू त आयो नि होइन। त्यसपछि उद्योग धन्दाहरू पनि त्यस्तै भए। अब एउटै मात्रै अलिक कम प्रभाव परेको क्षेत्र भनेको कृषि भनेर भनेका छौँ, तर त कृषिमै हेर्ने हो भने पनि कुखुरा पालनमा हेर्नुभयो भनेदेखि अन्डा लिएर आएर बाटोमा फालेको, दुध लिएर आएर सडकमा पोखेको होइन, अनि तरकारीहरू डोजर लगाएर खाल्डो खनेर पुरेको, यस्ता हेर्न नसकिने किसिमका घटनाहरू भए नि त होइन। यसलाई के भने हामीले समयमा व्यवस्थापन गर्न सकेनौँ भन्ने किसिमको कुरो नै आयो। सर हामीले वार्ताकै क्रममा जुन यो प्लानिङ चाहिँ कसरी गर्ने, सरकारले अबको दिनमा रणनीति कस्तो लिएर बनाउने, अर्थात् कसरी चाहिँ कुन सेक्टरमा चाहिँ लगानी गर्दाखेरि चाहिँ जुन हाम्रो अहिले घुम्दै गरेको जुन असर परेको अर्थतन्त्र चाहिँ उकास्न सकिन्छ भन्ने कुरा चाहिँ तल मैले समेटेको छु। तपाईँलाई अहिले तत्काल मैले गर्न खोजेको पक्ष चाहिँ के पनि हो भने, जस्तै कि तपाईँ एकजना राष्ट्र ब्याङ्कको पूर्व गभर्नर पनि भइसक्नु भएको हिसाबमा अहिलेको अवस्थामा अर्थतन्त्रमा पर्ने जुन अहिलेको वर्तमान प्रभाव कस्तो छ, मध्यमकालीन प्रभाव कस्तो पर्ला, दीर्घकालीन असर यो कोरोना भाइरसले गर्दा कस्तो हुन्छ भन्ने विषयमा थोरै छलफल गरौँ, त्यसपछि हामी विषयान्तर प्रवेश गरौँला। धेरै कुराहरू हामीले विकसित देशहरूबाट पनि सिक्यौँ, सिक्नुपर्छ भनिन्छ होइन। जस्तो हाम्रो राजनीतिक पद्धति नै भनौँ, यो चाहिँ संसदीय व्यवस्था भनिएको छ, गणतन्त्र भनिएको छ है। आधारभूत कुराहरू पश्चिमले धेरै पहिलादेखि एक्सर्साइज गरे हुनाले हामीले सिक्नुपर्छ भनेका छौँ नि। त्यस्तै अहिले यो कोरोनाको विषयमा नि कुरा गर्ने हो भनेदेखि कुल गारस्थ उत्पादनको अधिकतम 18% कुनै कुनै मुलुकले राहतको कार्यक्रम लिएर आएर वितरण गरिरहेछन्। जस्तो श्रमिकहरू, अस्थायी श्रम गर्नेहरूको त काम भएन, खान पाउने अवस्थै रहेन भन्ने भयो होइन। कमसेकम अर्को पटकको लागि उनीहरू श्रम गर्न योग्य हुनुपर्छ भनेपछि बाँच्नु त पर्यो नि, त्यस कारणले पनि त्यसो गरे। अब हामी यहीँ भारतमा पनि त्यस्ता किसिमका राहतका उहरू लिएर आइएको छ, तर दुर्भाग्यवश हामीले बजेटमा त्यो कुरा चाहिँ पाउन सकेनौँ। स्रोत र साधनको अभाव पनि हुनसक्छ, त्यो पनि एउटा आफ्नो ठाउँमा रह्यो। तर केही सुविधाहरू जस्तो विद्युतमा महसुल गर्ने कुराहरू रहे होइन, अनि पुनर्कर्जाको निमित्त हामीले कोष खडा गरेका छौँ, पछि तपाईँहरूलाई दिन्छौँ, यस्ता कुराहरू सकारात्मक होलान्। तर पनि पूर्ण विश्वस्त हुन सकेको परिस्थिति रहेन र अब धेरैभन्दा धेरैले मौद्रिक नीतिलाई ध्यान दिएर बसिरहेको अवस्था छ। बजेटले फिस्कल उसबाट भनौँ न, बजेट मार्फत राहतका कुराहरू ल्याउनु पर्थ्यो, कतिपय सुविधाको कुराहरू आउनु पर्थ्यो, त्यो चाहिँ पर्याप्त मात्रामा भएन भन्ने भयो। अब मौद्रिक नीति मार्फत केही आउँछ कि भनेर अपेक्षा गरेर बसिराखेको अवस्था छ। त्यसको लागि के हो भन्नुहुन्छ भनेदेखि सबै काम गर्न चाहने व्यक्तिहरूको लागि स्रोत र साधनमा निर्बाध किसिमको पहुँच दिनु पर्यो र उनीहरूले जे कामको लागि मैले लिएको छु भन्छन् त्यो काममा प्रयोग गरेको छ कि छैन भनेर निगरानी पनि गर्नु पर्यो। र उसलाई चाहिन्छ भनेदेखि प्राविधिक ज्ञानहरू पनि दिलाएर अनि उत्पादन भइसकेपछि उसले खपत जति गर्छ, बाँकी रहेको बजार योग्य उत्पादनलाई बजारीकरण गर्नको निमित्त पनि सरकारले बाटो देखाइदिन सक्ने बाटोहरू चाहिँ छ अझै पनि। डाक्टर साहब, तपाईँले विश्वव्यापी रूपमा कोरोना भाइरसले पारेको यो अर्थतन्त्रमा पारेको प्रभावको विषयमा पनि अध्ययन गरिराख्नु भएको छ। के पाउनु भएको छ, विश्वव्यापी रूपमा अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ यो कोभिड-19 को कारणले गर्दाखेरि? अब अहिले के भएको छ भनिन्छ भने 1930 मा सबभन्दा ठुलो मन्दी थियो भनेर हामीले पढ्दाखेरि पढ्यौँ होइन। अनि त्यसका कतिपय कुराहरू दिँदाखेरि भयावह थियो
भन्ने कुरा गरियो। तर अहिले 1930 को त्यो मन्दीभन्दा पनि धेरै गुणा चर्को रूपको चाहिँ भइरहेको छ भन्ने छ। र अधिकांश औद्योगिक राष्ट्रहरूको आर्थिक वृद्धि नकारात्मक हुने अनुमान चाहिँ गरिराखिया छ। त्यसो भएको हुनाले अब त्यसको असर चाहिँ हामीहरू कहाँ पनि पर्ने कसरी हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिला त झन्डै झन्डै 40 लाख जस्ता होनहार युवाहरू विदेशमा काम गर्न गइरहेको अवस्था थियो। अब त्यहाँ पनि काम गर्ने वातावरण नभएपछि उहाँहरूले चाहिँ अब पठाइदिने कुरा आयो होइन। 25,000 जस्तो त तुरुन्तै ल्याउनको लागि सरकार पनि तयार भएको छ भनिया छ। त्यो सकारात्मक हो। तर यहाँ आइसिदिएपछि उहाँहरूको व्यवस्थापन गर्ने जुन चाहिँ चुनौती छ त्यसको लागि राम्रो हामीले तयार गरेनौँ भने अनि अलिकति नेग्लिजेन्स गऱ्यौँ भने त्यो नै फेरि अर्को एउटा विरोधको विषय बन्न सक्ने भएको हुनाले ख्याल गर्नुपर्ने हुन्छ लाग्छ। यो अन्तर्राष्ट्रिय क्षेत्रमा कोरोनाले परेको प्रभावबाट हामीलाई पर्न सक्ने प्रभावको मैले कुरा गरिरहेको छु। अनि अर्को कुरा के पनि हुन्छ भने हजुर अब भन्नुहोस् ल। डाक्टर साहबसँग दर्शक महानुभावहरूलाई कौतूहल पनि लाग्न सक्ला। हामीसँग राष्ट्रिय बैङ्कको पूर्व गभर्नर अहिले हामीसँग डाक्टर दिपेन्द्र बहादुर खत्री हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय बैङ्कको पूर्व गभर्नर पनि भइसक्नु भएको छ भने उहाँ चाहिँ पूर्व राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि रहिसक्नु भएको छ। अर्थतन्त्रले नै योजनाहरू पनि बन्ने हुन् र योजना कार्यान्वयन पनि भएको हुने गर्दाखेरि चाहिँ यसले हामीले दुवै कुरालाई चाहिँ समेट्दै अगाडि बढाउने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, जस्तै कि कोरोनाको अन्त्य कहिले हुन्छ भन्ने निश्चित प्राय भएन। यद्यपि अर्थतन्त्रलाई चलायमान बनाउन के गर्ने, अर्थतन्त्र धान्ने स्रोत चाहिँ के हो, के सोचेर चाहिँ अगाडि बढ्ने विषय भन्ने पनि यो चाहिँ महत्त्वपूर्ण रह्यो। डाक्टर साहब, सबभन्दा पहिला मैले यहाँसँग पहिला पनि निवेदन गरेँ, मानसिक रूपले नेपालीहरू सुरक्षित छन् भन्ने एउटा विश्वास दिलाउन सक्नुपर्ने भयो। त्यो भनेको के त, हरेक नेपाली तपाईँलाई पनि कोरोना लागेको हुनसक्छ, उहाँले प्रचारै गरिराख्नु भएको छ नि, तपाईँलाई पनि त्यसले छुन सक्छ, मलाई पनि छुन सक्छ। त्यस कारणले सामाजिक दूरी चाहिँ कायम गरौँ भनेर जुन आइराखेको छ नि त्यो हो। ममा पनि टेस्ट गर्ने हो भनेदेखि हुनसक्छ, तपाईँमा नि हुनसक्छ। त्यस कारणले प्रत्येक नेपालीले टेस्ट गर्ने अवसर दिनुपर्छ भन्ने कुरा एउटा रह्यो। टेस्ट गरिसकिदिएपछि उसमा केही देखियो भनेदेखि थप उपचार गर्ने, बन्दाबन्दीमा बस्ने होइन, एकान्तवास बस्ने, थप उपचार गर्ने, यी सबै कुराहरू भयो भनेदेखि उपचार नहुने रोग होइन यो। जब तपाईँमा आत्मविश्वास पलाएर आउँछ, तपाईँको सृजनशीलता, तपाईँको उमेदलाई स्वतन्त्र ढङ्गले चाहिँ अगाडि लान सक्नुहुन्छ, ठुला ठुला समस्याहरू त्यसले निवारण गर्न सक्छ भन्ने हो। त्यसो हुँदाहुँदै पनि स्रोत र साधन चाहिन्छ हामीसँग। यो स्रोत र साधनको लागि उहाँहरूसँग भएको आफूले प्रयोग गर्नुहुन्छ, नभएको लागि उहाँलाई प्राविधिक सहयोग दिनुपर्ने हो कि होइन। अनि त्यसपछि प्राविधिक सहयोग भन्नाले म के भन्छु भने जस्तो अब कृषिमा काम गर्ने हुन् भनेदेखि होइन, उहाँहरूको लागि माटोको परीक्षण गरेर तपाईँले यो भूमिमा यस प्रकारको खेती गर्नुभयो भनेदेखि अधिकतर लाभ पाउन सक्नुहुन्छ है भनिदियो भनेदेखि त लाग्न सक्नुहुन्छ नि त त्यहाँ। अब दुःख कुरो अहिले के भएको छ भने बिउ बिजन मलकै समस्या परिराखेको छ। अहिले असारमा बिउ राख्नुपर्ने, रोप्नुपर्ने, दुनियाँभर गर्ने बेलामा मल बिउको समस्या छ भनेर किसानहरूले गुनासो गरिराखेको परिस्थिति हो होइन। त्यसो भएको हुनाले हामी सबैले मुलुकको लागि केही काम गर्न परेको छ है, गरिराखेका छौँ भन्ने धारणा राखेर गयौँ भनेदेखि सकारात्मक सोचसहित नतिजा पनि सकारात्मक आउन सक्छ भन्ने कुरालाई लिएर गयौँ भनेदेखि आफैमा समस्या आधा हल हुन्छ। डाक्टर साहब, मैले अघि पनि पूर्वोद्घोष गरेँ, जुन हामीसँग आउने नेपालको अर्थतन्त्रलाई चलायमान राख्ने रेमिटेन्सको कुरा छ, करको कुरा छ, भन्सारको कुरा छ, यी सबै कुरा डामाडोल भइराख्दाखेरि अब अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ के स्रोतहरू चाहिँ नेपालले अबको दिनमा खोज्नु पर्दा चाहिँ उपयुक्त होला डाक्टर साहब? स्वास्थ्यको विषयमा मैले भनिहालेँ। अब आर्थिक क्षेत्रको कुरा गर्ने हो भनेदेखि धेरै जसो भनौँ न उहाँहरू चाहिँ आर्थिक रूपले डामिएको अवस्था छ, फेरि पनि चलखेल गर्न सक्ने परिस्थितिहरू छैन। सानो पुँजी हुनेहरूको लागि त बिचरा थलै परिराखेको अवस्था हो। मध्यम स्तरकाहरूलाई पनि जसरी अहिले सरकारले चाहिँ ट्याक्स बुझाउनुहोस् भनेर भन्यो अनि अदालतमा गइसकेपछि यो बन्दाबन्दी
भएको 30 दिनसम्म तिमीले त्यो ट्याक्सको कुरा नगर भनेर अदालतले आदेश दियो। यद्यपि त्यहाँनिर बिचमा केही ग्याप रह्यो। त्यो ग्याप भनेको के हो भन्नुहुन्छ भनेदेखि सरकारले पनि त्यो समस्या त बुझाएको छ, तर व्यापारीहरूले सामग्रीहरू बेचेर तपाईँ हामी ग्राहकसँग उठाइसकेको मूल्य अभिवृद्धि कर, आन्तरिक शुल्क भन्छौँ हामीले होइन, यी सबै त जनताबाट उठाएको कुरो हो नि। बडा सुखको कुरो के भएको छ भन्नुहुन्छ भने खुसीको कुरो, ठुला ठुला व्यापारीहरूले उद्योगपतिहरूले यो कुरोलाई बुझेर होइन सरकारलाई हामीले मद्दत गर्नुपर्छ भनेर अलिअलि लागेका पनि छन्। तर त्यहीँनिर निर्णय गर्नेको बिचमा चाहिँ एउटा ग्याप जुन चाहिँ रह्यो त्यसले सरकारलाई अप्ठ्यारो पर्ने परिस्थिति आएको थियो। यस्तो अवस्थामा त सबैले मिलेर होइन सर्प पनि मर्ने लट्ठी पनि नभाँच्ने परिस्थितिबाट जानुपर्ने थियो। त्यो के कारणले हुन सकेन, तफसिलको कुरा आयो। आगामी दिनमा सबैले सरकारका राम्रा कुराहरूको लागि चाहिँ काँध थापेर जानुपर्छ भन्ने हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने मेरो भनाइ हो मित्र। डाक्टर साहब, जस्तै कि तपाईँले अहिले जुन हेर्नुभयो आर्थिक वर्ष 77-78 लागेको जुन सरकारले ल्याएको नीति तथा कार्यक्रम, त्यस पश्चात बजेट पनि हेर्नुभयो, सरकारले 7% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। के यो कहरको बावजुद यो आर्थिक वृद्धि दरको लक्ष्य सम्भव छ? तपाईँले कहरकै मात्रै कुरा गर्नुभयो भनेदेखि त्यो कुनै हालतमा पनि सम्भावना छैन भन्ने कुरा ठोकुवा लाएर भन्न सकिन्छ। तर एउटा कुरा के छ भने यस्ता नीति निर्माण गर्नेहरूले यताउता गरेरले अघिल्लो वर्ष नि हेर्दा रहेछन्, पछिल्लो वर्ष पनि हेर्दा रहेछन्। जसरी भूकम्प आएको बेलामा हाम्रो चाहिँ नकारात्मक आर्थिक वृद्धि भयो भनेर हामीले भनेनौँ, 0.78 कति भनेका थियौँ होइन। त्यसैको अर्को साल झन्डै 75% भन्दा बजेट चाहिँ खर्च भएन। त्यसो हुँदाहुँदै पनि 7% को आर्थिक वृद्धि भएको थियो। त्यो भनेको के भने हाम्रा सबै इमान्दारिताले हामी सक्रिय भएर होइन, सिस्टमिक किसिमले नि अघिल्लो सालको आधार चाहिँ कमजोर भइदिएको हुनाले त्यो साल अलिकति मात्रै केही भइदियो भनेदेखि भत्त बढेर जाँदो रहेछ क्या। त्यो भएको हुनाले सरकारले 7% हुन्छ त भनेको छ। तर यो कोरोनाले पारेको प्रभावलाई हेर्ने हो भनेदेखि कुनै हालतमा पनि 7% हुन सक्दैन। र धेरै क्षेत्रमा पैसा खर्च गर्नुपर्ने भएको हुनाले उत्पादन कम हुने, सेवा क्षेत्र पनि त्यत्तिकै प्रताडित हुने, त्यो परिस्थिति हुँदाखेरि 7% को मूल्य वृद्धिलाई पनि नियन्त्रित गरेर राख्नको निमित्त निकै ठुलो चुनौती छ भन्ने मेरो भनाइ हो मित्र। डाक्टर साहब, जस्तै कि तपाईँ योजना आयोगको पूर्व उपाध्यक्ष पनि भएको हिसाबमा अब तपाईँले जुन अहिले सरकारले गरिरहेको कोरोना जुन यो कहरको बावजुद पनि जुन नीति तथा कार्यक्रमहरू ल्यायो, स्पष्ट ढङ्गले कृषिमा अझ बढी लगानी गर्ने भन्ने तरिकाले जुन आर्थिक बजेटै छुट्यायो, नीति तथा कार्यक्रम पनि अधिक मात्रामा कृषिमा छुट्यायो, स्वास्थ्य पछाडि के लाग्छ यो हिसाबमा काम गर्ने हो भने जुन अहिले हाम्रो गुम्न लागेको अर्थतन्त्र कृषिले उकास्न सक्छ भन्ने कुरामा विश्वास लिन सक्ने कि नसक्ने? अब कोरोनाको प्रभाव छ भन्ने कुरा त बजेटको साइजबाट पनि अलिकति प्रतिबिम्बित भयो पक्कै होइन। पोहोर साल 15 खर्बभन्दा अलि माथिको बजेट पेश गरिएको थियो, अहिले 15.25 को हाराहारीमा मात्रै छ। घटेको कारणले गर्दाखेरि सरकारले त्यसलाई रियलाइज गर्यो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने अवस्था आयो। र यसमा देखिँदाखेरि के भयो भने पहिलो सुरुमा स्वास्थ्यलाई नै प्राथमिकता दिने, त्यसपछि कृषिलाई दिने भनिएको छ। अब त्यो कृषिलाई दिने भनिए तापनि जम्मा जम्मी 41 अर्ब रुपियाँ मात्रै विनियोजन गरिया हुनाले अर्थमन्त्री चाहिँ अलिकति ठुस्किनु भएको छ भन्ने कुराहरू पनि आएको छ होइन। यद्यपि उहाँले 2-4 वटा कुराहरू राम्रो भन्नुभएको छ। त्यो भनेको के भन्दाखेरि संरक्षित कृषि, सुरक्षित बचत भन्नुभयो। अब कृषिलाई हामीले सम्पन्न बनाउन सक्यौँ भने आम्दानी हुन्छ। त्यो आम्दानी कृषक कहाँ गएपछि बचतको रूपमा जाने भएको हुनाले हुनसक्छ, आफैमा राम्रो कुरा हो। त्यसले के भनेको छ भने ऋण पनि दिने अनि कृषि औजारहरू पनि दिने, बजारीकरण पनि गरिदिने र बचत गर्नको लागि पनि वास्तवमा मद्दत गर्ने असाध्यै राम्रा कुराहरू त हुन्। तर मैले चाहे जस्तो किसिमबाट कृषि क्षेत्रमा काम गर्न पाउने अवस्था आएन भनेर गुनासो गरिराखेको परिस्थिति रहेछ। तर पनि कृषि क्षेत्रलाई अझै चलायमान बनाउनको निमित्त मित्र उत्पादक शक्ति र उत्पादन सम्बन्ध भन्ने यो थ्योरिटिकल किसिमको जुन
समस्या छ है, यो महत्त्वपूर्ण कुरा हो। यसमा समाधान गर्ने किसिमको कुनै पनि कुराहरू देखिया छैन। यद्यपि भूमि सुधार मन्त्रालयले के भन्न थालेको छ भने ल यो सुकुम्बासीहरूलाई चाहिँ हामी बस्नको निमित्त र अलिअलि जग्गा दिन्छौँ, त्यो हिसाबले पनि समाधान हुने कुराहरू छैन होइन। एब्सेन्टी ल्यान्डलर्ड्स भन्नेहरूसँगबाट विगतमा सरकारले प्राप्त गरेको जग्गा कति हो त्यसलाई सार्वजनिक गरेर एकदम डेडिकेटेड किसिमका किसानहरू छानेर उनीहरूलाई जग्गाको स्वामित्व दिलाउन सक्नु पर्यो। त्यो स्वामित्व भनेको एउटा घर बनाउनलाई चाहिँ 8 आना जग्गा दिएर करेसाबारी गरा र त्यसले समाधान केही पनि गर्दैन होइन। त्यसकारणले उत्पादक शक्ति र उत्पादन सम्बन्धको बीचको समस्या धेरै लामो समयदेखि जेरिरहेको छ। त्यसमा समाधान नगरी कृषि क्षेत्रको पनि दीर्घकालीन समाधान हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अब अहिले आएको उसबाट हेर्दा पक्कै पनि रोजगार गुमाएर घर आउने मानिसको सङ्ख्या ठुलो छ। जुन हामी तेस्रो मुलुकबाट वा भारतबाट पनि भनौँ, अहिले जुन कार्यालयमा, जुन संस्थामा, जुन अफिसमा, जुन उद्योग धन्दामा काम गर्नुहुन्थ्यो नागरिक, नेपाली नागरिकहरू, उहाँहरूको रोजगार गुमेर घर आउने सङ्ख्या निकै ठुलो छ। रोजगारी सृजना गर्न सरकारले हालको अवस्थामा चुनौती बन्दै गएको छ यो डाक्टर साहब। जस्तै कि सरकारलाई चुनौती, अझ ठुलो चुनौती बनाएको छ रोजगार सृजना गर्ने। स्वदेशमै रोजगारी सृजना चाहिँ कसरी गर्ने अबको यो परिप्रेक्ष्यमा? तपाईँ एकजना राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष भएको हिसाबमा रोजगारी सृजना चाहिँ अब कस्तो ढङ्गले गर्ने, कुन कुन सेक्टरमा गर्ने? तत्कालको लागि रोजगारी सृजना नगर्ने हो भने हात र मुख जोड्ने समस्या पनि पर्ने भएको हुनाले त्यो दिएको जोड चाहिँ एकदम ठिक ठाउँमा त हो। र यसै पटक यो बजेटमा पनि 11 अर्ब रुपियाँ रोजगारी वृद्धि गर्नको निमित्त भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम मात्रै छुट्याइया छ। त्यसमा चाहिँ विश्व बैंकको ऋण समेत राखिया छ। तर विगतलाई कोट्याएर हेर्ने हो भने त्यसमा प्रयोग भएको चाहिँ दुरुपयोग भएको छ भन्ने कुराहरू पनि आयो। र कतिपयले त के भने रोजगारी दिने नाममा झार उखालेर रातो टोपी लाएर कालो चस्मा लगाएर मात्रै रोजगारी दिएको ठहरिँदैन। त्यसबाट केही उत्पादन हुनुपर्छ, केही सेवा प्रदान गरिएको हुनुपर्छ र मुलुकले पनि प्रतिफल पाएको हुनुपर्छ भन्ने कुरा भएको हुनाले विगतका कमी कमजोरीहरूलाई सच्याउनको निमित्त केही गरियो भनेदेखि आशा गर्न सकिन्छ। होइन भने त्यो 11 अर्ब रुपियाँ पनि फेरि अर्को साल हामीले गल्ती गरेछौँ भन्ने अवस्था गएछ भने त्यति प्रयोग हुने अवस्था चाहिँ रहँदैन। जहाँसम्म बाहिरबाट फर्केकाहरूलाई कृषिमा लगाउने भन्नुभएको छ, उहाँहरू त्यही आँगनबाट, त्यही डिलमुनिको बारीबाट भनौँ न खेतीपाती गर्दा गर्दै जानुभयो। र हामीले धेरै लामो समयदेखि के भन्नु, सैद्धान्तिक रूपले यो कृषिमा अल्झिएर बसेको अतिरिक्त श्रम जुन चाहिँ छ नि त्यसलाई हटाउन सकियो भने प्रति श्रमिक उत्पादकत्व वृद्धि हुन्छ। त्यो वास्तवमा राम्रो सूचक हो। त्यस्तो भएको थियो। तर उहाँहरू अब कृषिमै लाग्नुहुन्छ भनेर भनियो भनेदेखि त्यो व्यवहारिक हुँदैन। उहाँहरू फर्केर आएपछि जे सिक्नु भएको छ, जे काम गर्नु भएको थियो, कसैले फर्निचर उद्योगमा काम गर्नु भएको थियो होला, कसैले होटलमा काम गर्नु भएको थियो होला होइन, कसैले चाहिँ कन्स्ट्रक्सनको काम गर्नु भएको थियो होला, उहाँहरूको राय समेत लिएर आवश्यकता पर्यो भने केही छोटो समयको तालिम समेत दिएर एडजस्ट गराउने अनि उहाँहरूलाई काम गर्नको निमित्त स्टार्टअप फन्डिङ पनि भन्छन् है, सुरुवात गर्नको निमित्त केही रकम पनि दिनुपर्छ, त्यो चाहिँ तिर्नुपर्छ है भन्ने किसिमबाट दिनुपर्छ। तिमीलाई अनुदान हो भन्ने किसिमबाट हुँदैन। त्यसो भइदियो भने जाँगर पनि चलाउने र अनि आफ्नो व्यवसायलाई पनि दिगो बनाएर लिएर जानको निमित्त उहाँहरूलाई आत्मबल बढ्छ र जाँगर पनि चल्छ। जस्तो स्ट्राटेजी र प्लान बनाउँदै गर्दाखेरि जुन तरिकाको लक्ष्य राखेको छ, जुन 7 लाख रोजगारी सृजना गर्ने भन्ने तरिकाले सरकार लागिरहेको छ, अवस्था हेर्दाखेरि त्यो अत्यन्तै जटिल समस्यामा देखिन्छ। जस्तै कि नागरिकहरू पनि आइसकेपछि केमा लाग्ने भन्ने कुरामा दुविधामा हुनुहुन्छ। जस्तै कि अहिले उद्योगकै कुरा गर्ने भने कुनै उद्योगमा काम गर्दै गर्नुभएको नागरिक नेपाल आइसकेपछि आफू के गरी बस्ने भन्ने समस्या त देखिएको छ। ती बाहेक अन्य रोजगारमूलक क्षेत्रहरू चाहिँ के होला डाक्टर साहब? अहिले तपाईँले भन्नुभएको क्षेत्र बाहेक अरू के होला र सरकारले के कुरामा अझ बढी जोड दिने नेपालको परिप्रेक्ष्यलाई ध्यानमा राख्दै? अब एउटा देखिएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने दीर्घकालीन रूपले वास्तवमा उहाँहरूको श्रमलाई पनि प्रयोग गर्ने र स्रोत र साधनको पनि जगेर्ना गर्ने, उत्पादनशील क्षेत्रमा प्रयोग गर्नको निमित्त लाग्ने भनेको यो नदी कटान भएका क्षेत्रहरू छन् नि, तिनीहरूको बन्डिङ गर्ने, बार पर्खाल चाहिँ लगाइदिएर नदीलाई जमिन क्षति हुने कुराहरूबाट बचाउने एउटा कुरा।
अनि अर्को कुरो यो जङ्गलमा आधारित आम्दानी आयमूलक किसिमको काममा पनि लगाउने, जस्तो अहिले भनौँ अरबौँको काठ चाहिँ कुहिएर बसेको छ भनिन्छ। अनि अर्कोतिर हामीले चाहिँ के गर्छौँ, मलेसियाबाट इन्डोनेसियाबाट काठ आयात गरेर हाम्रो आवश्यकताहरू पुरा गरिरहेछौँ होइन। यस्ता यस्ता नयाँ क्षेत्रहरूलाई पनि हेर्न सकियो भनेदेखि र अनि यो जलवायुको प्रकोप अनि एउटा निश्चित ठाउँको सम्भाव्यताको आधारमा पनि सोइल टेस्ट गरेर त्यो कृषिलाई बढावा दिन सक्ने हो भनेदेखि लोकेन्द्र विष्टजीले दाङमा गएर खेतीपाती गरेर म यति आम्दानी गर्छु भनेर सक्नुहुन्छ भने होइन, त्यहाँ त परम्पराभन्दा फरक किसिमको खेती गर्नु भएको छ नि त। यस्तो किसिमले क्षेत्रहरू पहिचान गर्दै उहाँहरूलाई लाउन सकियो भनेदेखि स्वरोजगारको व्यवस्था नि हुनसक्छ र अलिकति लिड भनौँ न, त्यसमा अनुभव भएकाहरूले लिदिन सक्यो भनेदेखि आगामी दिनमा त्यो क्षेत्रलाई पनि उजागर गरेर रोजगारी दिन सक्ने, आम्दानी गर्न सक्ने, आयात प्रतिस्थापन गर्ने अनि हाम्रो चाहिँ व्यापार घाटा घटाउने, शोधनान्तरको नोक्सानी जे छ त्यसलाई पनि कम गर्नको निम्ति मद्दत गर्ने ठाउँ चाहिँ रहन्छ मित्र। डाक्टर साहब, जस्तै कि केही वर्ष अगाडिसम्म सरकारले हामीसँग दक्ष जनशक्ति नभएको अवस्था भन्दै एक तरिकाको नेपालमा दक्ष जनशक्तिको अभाव छ, युवाहरू सबै खाडीमा भन्ने तरिकाको एउटा नारा लाग्थ्यो विकास नहुनुमा। अब त्यो अवस्थाबाट थोरै भए पनि राहत मिल्ने अवस्था, जुन उहाँहरू फर्किसकेपछि चाहिँ युवाहरू जुन आत्मनिर्भर हुनको लागि आफू काम गर्ने जाँगर भएका युवाहरू फर्किसकेपछि सरकारले कुनै न कुनै क्षेत्रमा इङ्गेज नगराउनु भनेको त्यो साँच्चै पनि राष्ट्रकै लागि दुर्गति पनि हुन सक्ला। कृषि क्षेत्रको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ हजुरले? हामीले सजिलो बाटो मात्रै खोज्यौँ मित्र। तपाईँले हामीसँग दक्ष जनशक्ति छैनन् भनिराख्दाखेरि म सहमत किन हुन सकिनँ भने लाग्छ 49-50 सालको बजेट पेश गर्दाखेरि डाक्टर रामशरण महतले अब हामीले डाक्टर र इन्जिनियर पनि वैदेशिक रोजगारमा पठाउनुपर्छ भनेर बजेटमा उल्लेख गर्नुभएको छ, एउटा कुरो। अनि दोस्रो कुरो, हाम्रो यहाँ चाहिँ कृषि को चाहिँ अनुसन्धान गर्ने नार्क भन्ने छ, नेसनल नेपाल एग्रिकल्चर रिसर्च सेन्टर भन्ने है, त्यसमा अहिले पनि 50-60 जना कृषि वैज्ञानिकहरूको पद खाली छ भित्र। जति यहाँबाट उत्पादन हुन्छन् तिनीहरू सबै विदेशतिर पलायन भएर गएको परिस्थिति छ। यो भनेको के त भन्दा हामीले व्यवस्थापन गर्ने हाम्रो कमजोरी रह्यो के, र मुलुकको समस्या समाधान गर्नको निमित्त हामी एकदम सचेष्ट छौँ भन्ने कुरा देखिएन। तर त्यसो हुँदाहुँदै पनि उनीहरूलाई राख्नको लागि अमेरिकाको आम्दानी हामीले यहाँ दिन सक्दैनौँ होइन। त्यो कारणले उहाँहरू जानुभयो होला, उहाँहरूको अधिकारको पनि कुरा होला। तर त्यसो हुँदाहुँदै पनि हामीले के भन्नु पर्यो भने काम गर्ने वातावरण त हामीले दिनु पर्यो नि। सरकारमा बसेकाले एउटा मन्त्रालयमा स्वास्थ्य मन्त्रालयको कुरा गर्नुहोस्, 6 महिनामा 6वटा सचिव फेरिया छन्। अब यो सबै परिस्थितिलाई हामीले चाहिँ संवेदनशील हो भनेर गयौँ र चासो राख्यौँ भनेदेखि समाधान निस्किन नसक्ने वातावरण पनि छैन। डाक्टर साहब, कृषिमा मैले अघि पनि जोडेँ, तपाईँले यसमा समेट्नु भएन। कृषिको लागि चाहिँ नेपालमा तपाईँले देख्नुभएको सम्भावना कस्तो छ? प्लानिङ कसरी बनाउँदाखेरि चाहिँ कृषिमा चाहिँ आमूल परिवर्तन, जुन त्यसलाई नवीनतम परिवर्तन पनि भनौँ, त्यो हासिल गर्न सकियोस्? सबभन्दा पहिला त जमिनको सम्बन्ध, उत्पादक र उत्पादन सम्बन्ध भनेर मैले जे भने नि हो, त्यसको एउटा दीर्घकालीन सोलुसनको निमित्त खोज्नुपर्छ। त्यो तत्कालै हुँदैन पनि होइन। अनि त्यसपछि आएपछि हामीले के गर्नु पर्यो, भू उपयोग नीति ऐन बनिसकेका छ, त्यसलाई हामीले चाहिँ पालन गर्न सकेका छैनौँ। त्यसलाई गम्भीरता साथ दिने र अनि जुन पकेट एरियामा जेको सम्भावना छ भने छ त्यसको माटोको परीक्षण गर्न लगाएर है। म तपाईँलाई एउटा भनौँ, म पोखरामा बस्छु प्रायः जसो, अहिले काठमाडौँमा छु। त्यहाँ गएको बेलामा मेरो घरको छेउछाउको माटोमा मुला लगाउँदाखेरि चिरिएर जाने होइन। अनि त्यसपछि तरकारी लगाउँदाखेरि दुनियाँभर हुने। अनि त्यो सोइल टेस्ट गर्ने क्षेत्रीय कार्यालय छ त्यहाँ, म गएँ, मेरो आफ्नो परिचय दिइनँ। ए मित्र लौ न, म चाहिँ एउटा किसानको घर परिवारबाट आएको, मकहाँ चाहिँ यस्तो यस्तो सामग्रीहरू यस्तो हुने गरेका छ, त्यसैले तपाईँहरूले हेरिदिनु पर्यो भनेको। ल 3 फिटको खाल्टो खन्नुहोस्, त्यति भएको माटो बोकेर लिएर आउनुहोस्, अनि त्यसपछि हामी हेर्छौँ भने। होइन, तपाईँहरूले एकचोटि पहिला सुरुमा गएर मेरो उत्पादन हेरिदिनुहोस्, के हो भन्ने कुरा
डायग्नोस्टिक गर्न सक्नुहुन्छ कि हेरिहालौँ न भनेको त्यो हामीसँग व्यवस्था छैन। तपाईँले माटो लिएरै आउनुपर्छ। जबकि 1.5 किलोमिटर मात्रै त्यो क्षेत्रीय माटो अनुसन्धान केन्द्रबाट मेरो घर भनेर चाहिँ 1.5 किलोमिटर मात्रै छ। म ट्याक्सीमा लान तयार छु भन्दैछु मैले। भनेपछि प्राविधिकहरूको पनि सकारात्मक किसिमको सोच चाहिँ छैन होइन। त्यसले अहिले एउटा राम्रो व्यवस्था बजेटमा के गरिरहेछ भने स्थानीय सरकारहरूमा कृषिको प्राविधिकहरू हामी स्टेसन गर्छौँ है भनेको छ। त्यो चाहिँ त्यस्तै हुन्छ जसरी दुर्गम क्षेत्रमा प्रशासकहरू सिडिओ एलडिओहरू पठायो, उहाँहरू चाहिँ आधा आधी पनि त्यहाँ नबस्ने, एउटा न्यु पारेर काठमाडौँमा आउने, त्यस्तो चलन थियो। त्यस्तै डाक्टरको त्यस्तै छ, इन्जिनियरको त्यस्तै छ। अब यो टेक्निसियनको पनि त्यस्तै हो भने यसले अर्थ राख्दैन। तर इफेक्टिभली 365 दिनमा तपाईँले त्यो क्षेत्रमा काम गरेको, यदि दिन काम गरेको छ भनेर स्थानीय सरकारको सिफारिस ल्याउनुपर्छ भन्ने एउटा चेक गर्ने मेथड पनि राखियो भनेदेखि यसले बाटो चाहिँ लिन सक्छ भन्ने लाग्छ मलाई। डाक्टर साहब, बजारको पनि अभाव देखिएको छ। पछिल्लो समय भारतबाट जुन मात्रामा आयात भइरहेको छ तरकारी लगायत फलफुलका कारणले गर्दा किसानहरूमा पनि त्यो एउटा जुन ऊर्जा थियो, आत्मबल थियो, म गर्छु म सक्छु भन्ने त्यो पनि गुमिरहेको छ। बजारीकरणको पनि समस्या छ। किसानहरूले चाहिँ त्यसको विषयमा पनि त गम्भीर चिन्तित हुने अवस्था। सरकारले त्यसप्रति चाहिँ आफ्नो जुन कदम चाल्नुपर्ने थियो त्यो चाहिँ नसकिरहेको अवस्था हो कि के भन्नुहुन्छ? यो कृषि बजार भनेको संवेदनशील किन हो भने वस्तु पेरिसेबल हुन्छ, नाशवान हुन्छ छिटो होइन। तर त्यो नाशवान हुन जोगाउनको निमित्त पनि हामीसँग प्रविधिहरू छन् नि, वेयर हाउसेसहरू, गोदामहरू निर्माण गरिन्छ होइन। तर दुःखको कुरो के भएको छ भन्नुहुन्छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। पुतलीखेत नगरपालिका भनेको स्याङ्जाको नगरपालिका हो। त्यो नगरपालिका अफिसबाट 1 किलोमिटरको रेन्जमा एउटा गोदाम निर्माण गर्ने भनेर 10-12वटा सहकारीहरू मिले, त्यहाँका जनताहरू मिले, किसानहरू सबै मिलेर बनाउने भनेर सबै कुरा गरियो। तर 6 वर्ष 7 वर्ष भयो मित्र, जगसम्म खनिया छ, त्यहाँभन्दा माथि चाहिँ आउन सकेको छैन। अनि त्यसपछि किसानहरूले उत्पादन गरेको आलु बिग्रियो, सुन्तलाले काम पाएन, अनि त्यसपछि काउली खतम भयो भने चित्त दुखाएर हुन्छ। यस्ता कुराहरू किन हुँदैन? हामी पैसा खर्च गर्न तयार छौँ भने त्यसलाई के कारणले नभएको भनेर मोनिटरिङ गर्नुपर्ने आवश्यकता हो कि होइन? हुनुपर्ने हो। त्यहाँ पनि कमी कमजोरी रहेको छन्। त्यस कारणले यस्ता पूर्वाधारहरूलाई खडा गरेर उत्पादन पनि गर्ने र बजारको इन्फर्मेसन भनिन्छ, जस्तो सबभन्दा बढी खपत हुने काठमाडौँ हो भनिन्छ भनेदेखि एउटा लिङ्क तयार पारेर होइन त्यसलाई चाहिँ यहाँसम्म ल्याउनको निमित्त के व्यवस्था गर्ने हो भन्न सकियो भने मलाई लाग्छ आयात प्रतिस्थापन पनि हुन्छ र विषादीयुक्त भारतबाट आएको तरकारी फलफुल खानुभन्दा नेपालभित्रै उत्पादन भएको वस्तुले प्रतिस्थापन गर्ने अवस्था छ। हामीसँग चाहिँ गम्भीर किसिमको चिन्तन नभएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ मित्र। डाक्टर साहब, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब अन्त्यमा हामी के निष्कर्षमा पुग्यौँ भने नेपालको जुन अहिले खस्किँदो गरेको जुन मैले सङ्क्रमण भन्ने चाहिँ किन राखिराखेँ भने जुन अहिले हामी कोभिडकै महामारीकै बिचमा जुधिरहेछौँ, हामी मात्रै नभएर विश्व नै जुधिरहेको अवस्था छ। यो सङ्क्रमण पश्चातको आर्थिक क्षेत्रमा भनौँ, यो अर्थतन्त्रको हिसाबमा चाहिँ सरकार कस्तो रहन्छ एउटा कुरा, त्यो के कुरामा जोडबल दिने भन्ने कुरा एउटा समेटौँ र अर्थतन्त्रलाई पनि खासै त्यति प्रभाव पर्ने जुन नपर्ने गरी के कुरालाई चाहिँ समेट्दाखेरि चाहिँ यो खस्किँदो अर्थतन्त्र चाहिँ उकास्छन्, यो विषयको फेरिफेरिमा गफ गरेर आजको यो कार्यक्रमलाई बस्न सकौँ। यसमा नीति बनाउने र कार्यान्वयन गर्ने सरकार हो र परिचालित हुने सम्बन्धित क्षेत्रमा संलग्न रहेका मजदुरहरू, किसानहरू, सर्वसाधारण जनताहरू होइन। तर दुःखको कुरो हाम्रो के भयो भने तपाईँ हामीले बुझेको कोरोना भाइरस सरकारले राम्रोसँग बुझेको रहेनछ भन्ने कुराको पुष्टि कताबाट भयो भने 2 महिना अगाडि नै औषधि मूल्य ल्याउनको निमित्त भनेर व्यवस्था गर्ने बेलामा एकदम राम्रो किसिमको प्रस्ताव आएकोलाई पनि क्यान्सल गरेर अर्कोतिर लग्यो। त्यो अर्कोतिर लिएर जाने बेलामा ठुलो भ्रष्टाचारको आशंका भएर त्यो खेपिराखेको छ, जनताहरूको उसबाट त्यस्तै देखिएको छ। भनेपछि गम्भीरता सरकारले ल्याएर रहन्छ भन्ने कुरा नै आयो। अन्त अहिलेको एउटा दुईटा स्टेटमेन्टले पनि कता कति त्यस्तो देखिन्छ। तर पनि उहाँहरूलाई पनि फेरि ठिक ठाउँमा ल्याउनको निमित्त भएका समस्याहरू सबै कुरा उहाँहरूसँग चाहिँ पोख्ने हो, नभएको कुरामा विरोध प्रदर्शन पनि गर्ने हो
आफ्ना मागहरू पुरा गर्नको निमित्त सबै प्रयत्नका साथ अगाडि जाने हो भनेदेखि, सबै इमान्दार बनियो हो भनेदेखि जस्तै ठुला समस्याहरू पनि समाधान बन्न सक्दैन, समाधान बन्न नसक्ने होइन भन्ने कुरा सबभन्दा पहिला सुरु भएको चीनमा नै अहिले उहाँहरू एकदम सकुशल उसबाट चाहिँ स्मुथली अगाडि बढिराख्नु भएको छ भन्ने देखिएको छ। न्युजिल्यान्डको प्रधानमन्त्रीले कोरोना फ्री भनेर घोषणा गरिसक्नु भएको छ। त्यसले हामीले पनि 3 करोड नेपाली, त्यो पनि अधिकतम हो भनौँ, यिनीहरूलाई व्यवस्थापन गरेर त्यो परिस्थिति ल्याउन नसक्ने अवस्था होइन। त्यसो भएको हुनाले म त्यो कुरा तपाईँको यो मिडिया मार्फत जाहेर गर्न चाहन्छु मित्र। हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल मित्र, यो असहज परिस्थितिमा पनि बन्दाबन्दी अनि एकान्तवास बसेको बेलामा पनि मिडियासँग जोडेर तपाईँहरूका लाखौँ लाख दर्शकहरूको बिचमा मेरो विचार राख्ने जुन मौका दिनुभयो त्यसले एबिसीलाई म धन्यवाद दिन्छु। हस् दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर दिपेन्द्र बहादुर छेत्री। हामीले आज डाक्टर साहबसँग सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा कोरोना रोकथाम गर्दै आर्थिक पुनरुत्थान गर्दै लाने घोषणा गरेको थियो, त्यसलाई कसरी अगाडि बढाउने र जुन यो असहज परिस्थितिमा खस्कदु अर्थतन्त्रलाई उकास्न सरकारले के कुरामा ध्यान दिने, जुन अहिले हामीले कुरा गऱ्यौँ कर लगायत अन्य कुराहरू, रेमिटेन्स अहिले एकदमै शिथिल भएको छ। अहिले जुन पर्यटनबाट हुने लगायत अन्य विभिन्न क्षेत्रबाट जुन तरिकाको अर्थतन्त्र चलायमान हुने अवस्था थियो त्यो सबै अहिले जीर्ण बनिरहँदा, खस्किदो बनिरहँदा अब कसरी अगाडि बढाउने भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। भोलि अन्य फरक विषयमा तपाईँहरूसँग जोडिने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।